नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। कञ्चनपुरको बनहरा नदी किनारका सुकुम्बासीको अझै व्यवस्थापन हुन सकेन। 17 वर्षदेखि खोला किनारमै बस्न बाध्य, सम्बन्धित निकाय भने मूक दर्शक। सुदूरपश्चिममा चाडपर्व लक्षित विशेष सुरक्षा योजना तयार। बढी भिड हुने स्थानमा यात्रु सहायता कक्ष स्थापना, बढी भाडा लिनेलाई कारबाही गरिने। यात्रु नहुँदा धनगढी बस पार्क सुनसान, कोरोना त्रासले आवत जावत गर्ने यात्रुको संख्यामा कमी, खर्च पनि उठाउन नसकेको व्यवसायीको गुनासो। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 8000 नाग्यो। शनिबार थप 88 जनामा कोरोना पुष्टि, 7400 कोरोना मुक्त। र सुदूरपश्चिममा धान उत्पादनमा वृद्धि हुने आकलन, उन्नत बिउ बिजनको प्रयोगमा वृद्धि, कैलालीमा सबैभन्दा बढी उत्पादन। अब सुदूरपश्चिम खबर विस्तारमा। कञ्चनपुरको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बनहरा नदी किनारमा लहरै पछि बसेको सुकुम्बासी बस्तीको अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। व्यवस्थापन हुन नसक्दा स्थानीय भने पुलमुनि बसोबास गर्न बाध्य भएका छन्। एक रिपोर्ट। कञ्चनपुरको शुक्लाफाटा 11 बनहरा स्थित पूर्व पश्चिम राजमार्ग र नदीको छेउमा रहेको सुकुम्बासी बस्ती हो यो, जहाँ विक्रम सम्वत 2061-62 तिर सिगा शिविरको रूपमा प्रतिस्थापन गरी बसोबास हुँदै आएको छ। आजभन्दा झण्डै 16-17 वर्ष अघि बसेको सुकुम्बासी बस्तीको अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। सुरुमा 1 दर्जन जति परिवार रहेको बस्तीमा अहिले झण्डै 2 दर्जन भन्दा बढी परिवार बसोबास गर्दै आएका छन्। सरकारी तर्फबाट शिविरको व्यवस्थापन, स्थानान्तरण तथा पुनर्स्थापन केही पनि हुन नसक्दा सिङ्गो बस्तीका मानिसहरू राजमार्गको पुल मुनि बसोबास गरिरहेका छन्। सुरक्षित बसोबास नपाएका सुकुम्बासीलाई वर्षादमा बस्ती नजिकै बग्ने बनहरा नदी भएकाले पनि यहाँका स्थानीयलाई नदीले कटान गर्ने डर हुन्छ। विगतमा बस्ती किनार भएर बग्ने बनहरा नदी अहिले भने कटान हुँदै बस्ती नजिकै पस्न लाग्दा सुकुम्बासी थप चिन्तित भएका छन्। अब यो खानाको निम्ति अब रोटी रोजगार नगरेर अब कहाँबाट खाने, रोटी रोजगार गर्नलाई लेबरी काम पनि जटिलता छ, मिल्दैन। अब कोही कोही टाढा टाढा जसको घरमा फुर्सद छ ऊ टाढा टाढा गएर केही लेबरी काम गरेर के गुजारा चलाइहाल्छ भने यहाँ बस्ने अब कोही त हामीहरू नसक्ने स्थितिमा पनि छौँ। लेबर काम गरेको केटाकेटी पालेको थियो अरे, अहिले नानो छोरा अहिले 20-21 वर्ष हुनाले ऊ लेबर काम गरेपछि उसले नानो सहायता दिनाले म घरलाई बत्थ पारिरहेको छु। अब रनाइ लेखा ठाउँ छैन, खाना गाड छैन। अब यो लकडाउन भएर लकडाउनले कहाँबाट कुन जानु पाइएन नि, काम पाइएन नि। कसैका देशलाई जाउँ भने पनि नाइ यो एक ठाउँ बत्थ परेन, यो लकडाउन आइरहेछ, यो लकडाउनबाट काम पाइएन नि भन्नाले कोही काम पनि दिँदैन। पहिला यो खाल तालमा कति वर्ष डुबेको धौ धौ बचाइयो हामीले। यहाँ रातो यता अझै खोलाउँछ नदीभरि भरिएर यहाँ हम उठाएर वारिपरि बस्ला कि भनेर हाम पाल्छौँ। कोही दिन को मर्छौँ। यता शुक्लाफाटा नगरपालिकाले भने सुकुम्बासी व्यवस्थापनका लागि जग्गा हेरेको भए पनि सुकुम्बासी आयोगको अधिकार क्षेत्र भएकाले कहिले र कसरी व्यवस्थापन गर्ने कुरा सुकुम्बासी आयोगले निर्धारण गर्ने बताउँछ। सुकुम्बासी आयोगले शुक्लाफाटाको सुकुम्बासीहरूलाई शुक्लाफाटामै व्यवस्थित गर्छ भन्ने जरुरी नहोला। उहाँहरूलाई चाहिँ अन्यत्र नगरपालिकामा पनि व्यवस्थित हुन सक्ने अवस्था हुनसक्छ, अथवा शुक्लाफाटासँग पर्याप्त जमिन छ भने अन्यत्रको सुकुम्बासीहरू पनि त्यहाँ बसोबास गराउन सक्ने अधिकार सुकुम्बासी आयोगमा हामी रहने हुन्छ। त्यसकारण यो सुकुम्बासी आयोग समस्या समाधान आयोगको क्षेत्राधिकारको विषय भएको हुनाले कहाँ बसोबास गराउँछ भन्ने कुरा चाहिँ ठ्याक्कै हामीले भनिसक्न सक्ने अवस्था पनि हुँदैन। लामो समयदेखि पुलमुनि बसोबास गर्दै आएका सुकुम्बासी बस्तीलाई जति सक्दो चाँडो व्यवस्थापन गर्न सक्नुपर्छ। यसको लागि भने स्थानीय निकायले नै अग्रसर हुनुपर्ने देखिन्छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
कैलालीको टिकापुरमा आइसोलेसनमा बसिरहेका कोरोना संक्रमितलाई टिकापुर नगरपालिकाले हाइजेनिक किट्स वितरण गरेको छ। नगरपालिकाले टिकापुरको सिटी हल र टिकापुर अस्पतालमा रहेका कोरोना संक्रमितलाई हाइजेनिक किट्स वितरण गरेको हो। निट्स नेपाल कञ्चनपुरको सहयोगमा 46 जनालाई किट्स वितरण गरिएको टिकापुर नगरपालिकाले जनाएको छ। टिकापुर नगरपालिकामा कोरोना संक्रमितको संख्या 202 पुगेको छ। 55 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन् भने टिकापुरमा सक्रिय संक्रमितको संख्या 47 पुगेको छ। विगतका वर्षमा दशैं आउनु अगावै दशैंका लागि घर जाने यात्रुहरूको निकै चहल पहल हुन्थ्यो, तर यस वर्ष चाडपर्वको मुखमै कैलालीको धनगढी बस पार्क सुनसान छ। हालसम्म न अग्रिम टिकट बुकिङ खुलेको छ न त यात्रुहरूको चाप नै छ। एक रिपोर्ट। नेपालीहरूको महान पर्व बडा दशैं सुरु हुन अब केही साता मात्रै बाँकी छ। विगतका वर्षमा दशैं आउनु महिना दिन अघिबाटै सर्वसाधारण घर जान चलमलाउँथे। टिकट लिन घण्टौं लाइनमा बस्थे। टिकट काउन्टर वरपर यात्रु खचाखच हुन्थे। तर यो पटकको बस पार्कको दृश्य फेरिएको छ। दशैं नजिकिए पनि कोरोनाका कारण आवत जावत गर्न यात्रुहरू नै उत्साहित छैनन्। खोल्न भन्दा पनि नखोल्नै राम्रो हुनु त अब त्यस्तै काम पर्छ। अलिकति खोल्नु पनि पर्ने के भन्ने अब बसमा टिकट अहिले पहिलाभन्दा धेरै महँगो नै छ होइन। एकजनाको सिटमा दुईजनाको सिटमा एकजना बसेर जाने भन्ने कुरो छ। खै के गर्छन् बसवालाहरू। यसपालि अलि कोरोनाले गाह्रै छ सर। अब सामाजिक दूरी अब कायम गर्नुपर्ने हुन्छ। कोरोनाले चाहिँ अलि त्यो बेला चाहिँ भिडभाड हुन्छ दसैँको बेला। मान्छेहरू अब विदेशबाट आउने अब यहाँबाट पनि अन्य बाहिरतिर जाने हुन्छ। त्यो हिसाबले अलि समस्या नै हुन्छ सर है। म चाहिँ नआउने विचार गरिरहेको छु। अब त्यो यात्रु नभएपछि गाडी चालक पनि निराश छन्। कुल सीट संख्याको आधा मात्र यात्रु राख्नुपर्ने नियम छ। तिनै आधा सीट पनि यात्रुले भरिदैनन्। पहिलो पटक सीट संख्याको आधा भन्दा पनि कम यात्रु बोक्नु पर्दा तेल खर्च पनि उठाउन कठिन भएको उनीहरूको गुनासो छ। यो चाप हेरेर अब कहीँ कोरोना भन्ने डरले गर्दा होला, समितिले पनि नभनेको होला, त्यही कारणले भएको छैन। के भएको छैन भन्नुभयो? त्यही कारणले भएको छैन। समितिले पनि अग्रिम बुकिङ खोलेको छैन नि त। समितिले नै इन्फर्मेसन गरेन भने त हामीले खोल्ने कुरो पनि आइदिएन। कोरोनाको पनि चाप छ, त्यसैले हो। भन्दा धेरै कम छ अहिले यात्रु चाहिँ। पहिला चाहिँ अलि यो टाइममा चाहिँ अलि भिडभाडका धेरै हुने, यात्रुहरू धेरै हुन्थ्यो। अहिले चाहिँ निम्न छ, कम छ। पहिलाभन्दा धेरै कम छ। अब पहिला अब ट्र्याकै जान्थ्यो, अहिले खाली नै गइरहेछन् बसहरू। यो वर्ष दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी पनि छैन। यसको एउटै कारण हो गाडी चढ्ने यात्रु नहुनु। दशैं नजिकिए पनि लामा दूरीका सवारीमा त्यति यात्रु छैनन्। बस पार्क र टिकट काउन्टर सुनसान छन्। एकदमै चाप न्यून छ हजुर बसमा। बसहरूको खर्च पनि उठिएको छैन। हामीले सिट क्षमताको आधा सिट मात्र यात्रुहरू बोकेका छौँ। त्यही पनि आधा पनि हुँदैन। अहिले 25% जति पनि छैन यात्रुहरू। अब मेन यात्रुहरू आउनु छैन भनेको यो भारतको नाका हो। अब त्यो भारतबाट आएका यात्रुहरू अब त्यही भारतमा भन्सारको होल्डिङ सेन्टरमा नै राखेर त्यहीबाट गाडीहरूले बोक्ने हुनाले यहाँ एकदमै चाप न्यून छ। कोरोना भाइरसले जारी बन्दाबन्दीका कारण सबैभन्दा बढी यातायात व्यवसायी मारमा परेका छन्। असोज 1 गतेबाट यातायात खुले पनि यात्रु नपाइँदा सयौं बस पार्कमै थन्किएका छन्। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट। कञ्चनपुरका पालिका सहित सरकारी कार्यालयमा सेवारत कर्मचारीमा कोरोना संक्रमण पुष्टि हुन थालेपछि धमाधम कार्यालयका सेवा अवरुद्ध हुन थालेका छन्। बेल्लौरी नगरपालिकामा कार्यरत 3 कर्मचारीमा कोरोना पुष्टि भएपछि नगरपालिका 1 साताका लागि सिल गरिएको छ। नगरपालिकाले संक्रमितको सम्पर्कमा आएका अन्य कर्मचारीको समेत कोरोना परीक्षण गर्ने जनाएको छ। त्यसैगरी 2 दिनदेखि महेन्द्रनगर स्थित आन्तरिक राजस्व कार्यालयले सम्पूर्ण सेवा बन्द गरेको छ। राजस्व कार्यालयमा 1 पुरुष कर्मचारीमा संक्रमण देखिएपछि कार्यालयले सेवा बन्द गरेको हो। यस्तै दक्षिण क्षेत्रमा रहेको पुनर्वास नगरपालिकामा कार्यरत कर्मचारीमा कोरोना देखिएको छ। 2 दिन अघि कर्मचारीमा कोरोना देखिएपछि अति आवश्यक बाहेकका सेवा बन्द गरिएको नगरपालिकाले जनाएको छ।
उता महाकाली अस्पतालमा आइसियुमा उपचाररत बिरामीलाई कोरोना संक्रमण देखिएपछि केही दिन यता आइसियु सेवा अवरुद्ध छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कञ्चनपुरमा मदिरा सेवन गरी होहल्ला गर्ने 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 पारी फाटामा मदिरा सेवन गरी होहल्ला गर्ने 15 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। स्थानीय नरेश ठगुन्नाले सञ्चालन गरेको पसलमा मदिरा सेवन गरी होहल्ला गरिरहेको अवस्थामा पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय झलारीको टोलीले उनीहरूलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। सुदूरपश्चिम प्रदेशमा शनिबार थप 88 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 8000 नागेको छ। नयाँ कोरोना संक्रमित थपिनेमा अछामका 6 जना, कञ्चनपुरका 18 जना, कैलालीका 35 जना, डडेलधुराका 4 जना, डोटीका 4, दार्चुलाका 3, बझाङका 10 र बैतडीका 8 जना रहेका छन्। यस्तै प्रदेशमा उपचार पश्चात निको हुनेको संख्या 7435 पुगेको छ। क्वारेन्टिनमा रहनेको संख्या 1161 पुगेको छ भने आइसोलेसनमा रहनेको संख्या 754 पुगेको छ। बाजुरामा नदीमा नुहाउने क्रममा बगेर 7 वर्षीय बालिका बेपत्ता भएकी छन्। जिल्लाको जगन्नाथ गाउँपालिका वडा नम्बर 5 की 7 वर्षीय सुगेनी विष्ट नदीमा बेपत्ता भएको प्रहरीले जनाएको छ। विष्ट कर्णाली नदीमा नुहाउने क्रममा बगेर बेपत्ता भएकी हुन्। बेपत्ता बालिकाको खोजी कार्य भइरहेको छ। सुदूरपश्चिम प्रदेश प्रहरीले विशेष सुरक्षा योजना तयार पारेको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै प्रहरीले सुरक्षा रणनीति तयार पारेको जानकारी दिएको हो। चाडपर्वमा हुन सक्ने सम्भावित घटना र अपराधिक क्रियाकलाप नियन्त्रण गर्ने गरी सुरक्षा रणनीति तयार गरेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। आइतबारबाट नयाँ सुरक्षा रणनीति अनुसार प्रहरी अघि बढ्ने कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा 5050 प्रहरीले नयाँ सुरक्षा बनाएर नागरिकलाई सेवा दिनेछन्। बढी भिड हुने 40 स्थानमा यात्रु सहायता कक्ष तयार गरिँदैछ। तोकिएको दरभन्दा बढी भाडा लिएर यात्रु ठग्नेलाई कारबाही गर्ने गरी रणनीति समेत तयार गरिएको छ। लामो समयदेखि कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 खुटिया नदीको किनारमा गिट्टी कुटेर जीवनयापन गरिरहेका विपन्न वर्गलाई लुगा वितरण गरिएको छ। शनिबार कुलचन्द्र गौतम स्मृति संस्थानको सहयोगमा स्वच्छ नेपाल र रेडियो सुनौलो एफएमले एक कार्यक्रमको आयोजना गरी लुगा वितरण गरेको हो। कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेश सभा सदस्य सुनकुमारी चौधरीले गरिब तथा निमुखाहरूलाई सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। छोराछोरी छैनन्, छोराछोरी उता सहारा छैनन्, उहाँका लागि सबभन्दा जटिल समस्या भयो कि उहाँको राहत लिदिने मान्छे पनि भएन। राहत लिने मान्छे नभएर उहाँले आफै बसिराख्नु भएको छ। कट्टाको चामल छ, लुगा छ, तर उहाँलाई तपाईँहरू सहयोग गर्नुहोस्। त उहाँको लागि व्यवस्था कुनै ठाउँ पनि गर्नुपर्छ मेरो मान्यता। सायद यही बर्दगोरियामा पनि एउटा सहारा घर छ, कोही छैन भने त्यस्ता मान्छेलाई त्यहाँ लैजान सकिन्छ। त्यो उतातिर पनि हामी सहयोग गरौँला। मैले यहाँ भाइलाई नै भनेर म आफूबाट पनि धेरै जसो मान्छेलाई त्यहाँ पठाइरहेको अवस्था छ। स्वच्छ नेपालका संयोजक आलोकजङ साउदले नदीको किनारमा गिट्टी कुटेर जीवनयापन गरिरहेका विपन्न परिवारलाई थोरै भए पनि राहतको महसुस होस् भन्ने उद्देश्यले करिब 32 घरधुरीका 150 जनालाई लुगा वितरण गरेको बताउनुभयो। यो समस्या हामीलाई छ सर, हाम्रालाई केही गरिदिनु पर्यो भनिसकेपछि रिसेन्टली हामीले चाहिँ एउटा आयोजना बनायौँ, एउटा योजना बनायौँ र हामीले चाहिँ उहाँहरूलाई चाहिँ सबै परिवारलाई पुग्ने गरेर चाहिँ हामीले चाहिँ प्रत्येक घरका 32 घरधुरीका लगभग 150 भन्दा बढीलाई चाहिँ हामीले चाहिँ आज लुगाहरू हामीले चाहिँ वितरण गरेका छौँ। पहिलो पटक राहत पाउँदा स्थानीय पनि हर्षित बनेका छन्। अब जनआवाज।
भारतसँगको खुला सीमा नाकाका कारण सीमा क्षेत्रका नेपाली नागरिकले विभिन्न समस्या झेल्दै आएका छन्। वर्षौंदेखिको भारतीय सुरक्षाकर्मीको ज्यादती अझै पनि हट्न सकेको छैन। सीमा समस्या समाधानका लागि सरकारले कस्तो कदम चाल्नु पर्ला भनेर हामीले कञ्चनपुरको पुनर्वास नगर क्षेत्रका नागरिकलाई सोधेका छौं। प्रत्येक क्षेत्रमा आर्थिक क्षेत्रमा पनि त्रासै छ भनौँ। अब अगाडि बढ्न पाएको छैन, किसानहरूले चाहिँ मारमा परेका छन् यसमा। अनि सीमाको उसमा पनि जमिनहरूको क्षेत्रफल घट्दै गएको छ हैन। बेला मौका राति पनि आएर पिलर गाडिदिने गर्ने किसिमका उहरू, जस्तै सीमानामा जस्तै सर्वसाधारण व्यक्तिहरू हिँडिरहेको बेलामा तङ गर्ने त्यस्तो किसिमका पनि क्रियाकलाप गरेका छन्। अब सरकारको तर्फबाट अलिकता यो सीमामा कडाइ गरेर निश्चित नाका तोकेर, जस्तै गौरीखण्ड नाका छ हाम्रो लागि एउटा निश्चित नाका त्यो छ। त्यस्तै अब यो बेलोरी खण्ड साइडतिर हुनसक्छ या हाम्रो यो सम्पूर्ण नगर साइडतिर हुनसक्छ। कुनै एउटा ट्रान्जिट पोइन्ट बनाएर त्यसमा आवत जावतको वातावरण गरिदिएको भए सजिलो हुन्थ्यो। जुन अरू नाकाहरूलाई बन्द गरेर त्यस्तो गरिदिन पाए, अथवा एउटा पिलरहरू चाहिँ एउटा थायी रूपमा पिलरहरू बनाएर अथवा काँडे तारको व्यवस्थापन गरेर पनि यो जङ्गली जनावरबाट पनि सुरक्षित गर्न पाए अझ अति उत्तम हुन्थ्यो भन्ने हाम्रो चाहना। पुनर्वासको अधिकांश ओडाहरू भारतको सिमानासँग जोडिएको हुँदा भारतबाट आउने आवत जावत हाम्रो यहाँ नेपाली जनता पनि र भारतीय पक्षबाट पनि आउने समस्या देखिएको छ। अब अहिलेको अवस्थामा कोभिड-19 को ठुलो विश्वमै महामारी देखिएको र हाम्रो नेपालमा पनि बढिरहेको हुँदा हाम्रो नगरपालिकाले टाउन पुनर्वासको टाउनमा यो बिरामीहरूलाई राख्ने र उपचार गर्ने काम गरिराखेको छ यो लकडाउनको अवस्थामा। हाम्रो यो इन्डियाको सिमानामा अनि त्यो पुलिसहरू बस्छन् अनि हामीले केही सामानहरू लिन गए तापनि अनि उनीहरूले खोज्ने गर्ने अनि त्यहाँ पछि आएर उनीहरूले हामीमाथि आक्रमण गर्ने गर्छन्। अनि त्यस कारण चाहिँ अनि आफूलाई चाहिएको आवश्यक चिजहरू पनि ल्याउन नदिने अनि लोकी छुपी रुखमा गएर अनि त्यो एउटा सामान किन्दा पनि अनि 3-4 चोटि जानुपर्ने त्यस्ता अवस्थाहरू चाहिँ यहाँ सिर्जना हुन्छ। अनि त्यो मात्र नभएर कहिले कहिले ढुङ्गामुढा गर्ने त्यस्ता समस्या गर्छन्। अनि त्यो मात्र अनि कोरोना रोग सम्बन्धी नै उनीहरू अनि नेपाललाई हाम्रो नेपाली जनताहरूलाई चाहिँ विचलित गर्ने अनि उनीहरूको पावर अनुसारको अर्डरहरू गर्ने त्यस्ता कुराहरू गर्दछन्। अनि यस्तै कुरा गर्ने भने अनि हात्तीको सम्बन्धी नै अनि हाम्रो नेपालमा हात्तीहरू धेरै आउँछन्। अनि त्यस कारण हाम्रो वर्षभरिको खेती हाम्रो जनताले खाने, जनताले त्यही खाएर हामी बाँच्नुपर्ने ठाउँमा चाहिँ अनि उनीहरूको हात्तीले आएर खान्छ। अनि तर चाहिँ एउटा कुरा चाहिँ मलाई के लाग्छ भने हात्तीलाई मार्दा चाहिँ जरिमाना लाग्ने रे, मान्छेलाई मार्दा चाहिँ जरिमाना नलाग्ने, यो चाहिँ एउटा दुःखको कुरा हो। यसकारण चाहिँ हामी हाम्रो सरकारले अनि जनताको मर्मलाई बुझेर उनीहरूले हुनसक्छ भने तारबार अनि केही व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। सुदूरपश्चिम प्रदेशमा यस वर्ष धान उत्पादनमा वृद्धि हुने आकलन गरिएको छ। धान बालीका लागि यस वर्ष पर्याप्त वर्षा भई अनुकूल मौसम देखिएकोले धान उत्पादन वृद्धि हुने अनुमान गरिएको हो। यद्यपि फड्के किरा, बाढी, पहिरो र डुबानको समस्या देखिएका कतिपय क्षेत्रमा भने उत्पादनमा कमी आउने अनुमान छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता एवं वरिष्ठ कृषि प्रसार अधिकृत गोकुल प्रसाद बोहराले गत वर्षभन्दा धान उत्पादन केही बढ्ने अनुमान गरिए पनि यसको एकीकृत तथ्याङ्क आउन बाँकी रहेको बताउनुभयो। क्षेत्रीय कृषि विकास निर्देशनालयको तथ्याङ्क अनुसार प्रदेशमा कुल 1,81,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको छ। जिल्लागत रूपमा सबैभन्दा बढी धान उत्पादन कैलालीमा 3,03,695 मेट्रिक टन हुने गरेको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। कञ्चनपुरको बनहरा नदी किनारका सुकुमवासीको अझै व्यवस्थापन हुन सकेन।
17 वर्षदेखि खोला किनारमै बस्न बाध्य सम्बन्धित निकाय भने मूक दर्शक। सुदूरपश्चिममा चाडपर्व लक्षित विशेष सुरक्षा योजना तयार। बढी भिड हुने स्थानमा यात्रु सहायता कक्ष स्थापना। बढी भाडा लिनेलाई कारबाही गरिने। यात्रु नहुँदा धनगढी बस पार्क सुनसान। कोरोना त्रासले आवत जावत गर्ने यात्रुको संख्यामा कमी। खर्च पनि उठाउन नसकेको व्यवसायीको गुनासो। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 8,000 नाग्यो। शनिबार थप 88 जनामा कोरोना पुष्टि। 7,400 कोरोना मुक्त। र सुदूरपश्चिममा धान उत्पादनमा वृद्धि हुने आकलन। उन्नत बिउ बिजनको प्रयोगमा वृद्धि। कैलालीमा सबैभन्दा बढी उत्पादन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।